दयाहाङ राई अहिले नेपाली चलचित्र क्षेत्रका यस्ता कलाकार हुन् जसको चलचित्रले नयाँ रेकर्ड बनाउँदै आइरहेको छ। अरू नाम चलेका सुपरस्टार र 50 लाख पारिश्रमिक लिने कलाकार कई चलचित्रहरू फ्लप भइरहेको अवस्थामा उनको चलचित्रले नयाँ आयाम बनाइरहेको छ। यही कारणले हाल उनको माग नेपाली चलचित्र क्षेत्रमा अत्याधिक बढिरहेको छ। उनले पनि धेरै चलचित्र भटाभट साइन गर्दै आइरहेका छन्। यही कारणले अहिले उनको प्रतिस्पर्धा अरूसँग नभई आफैसँग रहेको छ। माघ 26 मा उनको आफ्नै दुई चलचित्र एक आपसमा भिड्ने भएको छ। यस दिन दुईवटा फिल्म दयारानी र हात्तीछाप रिलिज हुने भएको छ। यसरी एउटै कलाकारको एकसाथ फिल्म प्रदर्शनमा आउनु कलाकारको लागि र दर्शकका लागि पनि राम्रो होइन। दयाहाङ राईले कुन चलचित्रलाई प्रमोसन गर्नेछन् त्यो भने हेर्न बाँकी नै छ। दयारानीलाई माउत्से गुरुङले निर्देशन गरेका हुन्। फिल्ममा निर्देशक गुरुङकै लेखन छ। यो फिल्ममा श्रीमान र श्रीमती बीचको पारिवारिक समस्याको कथा प्रस्तुत गरिएको छ। यसअघि कबड्डी श्रृङ्खला र जारी निर्माण गरेको बाँसुरी फिल्म्सले दयारानी निर्माण गरेको हो। त्यसरी नै हात्तीछाप चलचित्रमा भने दयाहाङ राई बाहेक सौगात मल्ल, विल्सन विक्रम राई, उपासना सिंह ठकुरी, बेनिसा हमाल, बुद्धि तामाङ, विजय बराल लगायतको अभिनय रहेको छ। प्रदीप भारद्वाजको लेखन रहेको फिल्ममा किरण नेपालीको प्रस्तुति रहेको छ र सरोज नेपालीको कार्यकारी निर्माणमा तयार भएको हो। माघ 26 मा दर्शकले कुन चलचित्रलाई माया गर्नेछन् त्यो भने प्रतीक्षाको विषय रहेको छ। तपाईँ कुन चलचित्र पहिला हेर्दै हुनुहुन्छ? आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। हस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नसुत्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।